प्रचण्डलाई फाँसीको फन्दा गलको पासोको डोरो अमेरिकाले समातेको छ, इन्डियाले नि समातेको छ। ए फाँसी छ घाँटीमा, डोरो चाहिँ अमेरिका र इन्डियाले समातेका छन्। त उसले घुमाइ फिराइ जहाँ पनि बस्नुपर्ने बाँच्नुपर्ने अवस्था उसलाई त्यो अवस्था छ। गिरिजाले चाहिँ प्रचण्डलाई बुइमा बोकेर नेपालमा लाएर नेपाल ध्वस्त बनाउने काममा लागू गरे। प्रचण्ड र गिरिजा दुइटै एम्बिसियस मान्छे हुन्। तिनको तुलना सिक्किमको लेन्डुप दोर्जेलाई सँग गर्न मिल्छ। सिक्किमको लेन्डुप दोर्जे बराबरका मान्छे हुन् यिनीहरू। तपाईँले कमल थापाको कुरा गर्नुभयो, मैले कमल थापालाई मान्छे भन्दिनँ। दरबारलाई धोका दिने त दरबारियै मान्छे हुन्, दरबारलाई यो अवस्था पुर्याउने त दरबार वरिपरिकै मान्छे हुन्। कमल थापा जस्ता मान्छे हुन्। त्यो इमान्दार मण्डलले भइदिएको भए, यी दलको पछाडि बिकुवा नभएको भएदेखि दरबारमा गणतन्त्र पनि आउने थिएन, पञ्चायत व्यवस्था पनि जाने थिएन। त्यो नेता त होइन नि, त्यो त बदमासी गर्ने भित्रको मान्छे हो। छुरा घोप्ने राजा ज्ञानेन्द्रले होइन, ज्ञानेन्द्रलाई छुरा घोपेको यसले। तर नारा त समाजवादको छ, साम्यवादको छ। हामी त्यो यात्रामा छौँ, त्यो हाम्रो गन्तव्य त्यो हो भन्छ। त्यो भनेर नारा र समाजवाद भनेर भने समाजवादमा के काम हुन्छन् त्यो सोध्नुहोस् न, तिनलाई थाहा छैन। समाजमा मात्रै भन्छन्। नेपाल भन्दा अमेरिकाको माया हो शेरबहादुरलाई। अनि कुनै पनि नेतालाई नेपालभन्दा बाहिरको माया बढी छ। अब कसैको इन्डियालाई होला। अब कुन चाहिँ दलको कुन चाहिँ नेता इन्डियनको होइन भनेर भन्ने। कोही त जन्मेकै इन्डियन हुन्, इन्डियाकै दाल भात खाएर बसेका हुन्, कोही इन्डियामै भएका। यी सबै जसो नेताहरू त त्यस्तै खाले हुन् नि। संशोधन नगरी पास भयो भने के हुन्छ? संशोधन नगरी पास गयो भनेदेखि नेपाल अफगानिस्तान हुन्छ, नेपाल लिबिया हुन्छ, नेपाल इजिप्ट हुन्छ। नेपाली जनताले तीनटा कुराले विरोध गर्नुपर्छ, एमसीसी पास हुन्न। तीनटा कुराले के त्यो कमल थापा भनेको मण्डले नेपालमा पञ्चायत कालमा गठन भएको मण्डले हो। मण्डलेको एउटा त्यही दरबारले बनाएको मान्छे हो, दरबारले नेता बनाएको, दरबारले छानेको। उसको बाउ आर्मीमा भएको र दरबारले पत्याएको, बाउलाई पत्याएको हुनाले त्यसको छोरोले बाउले भनेको माल्ला भनेर त्यस्ता मान्छे खोजेर मण्डलीमा राखेको मान्छे। भनेपछि यहाँको पुलिस प्रशासन अमेरिकी आदेशमा चल्छ भन्न सकिने हो? पुलिस प्रशासन नभनु सरकार चल्छ, सरकार थ्रु दल चल्छन्। दलको विरोध हुनु कारण नै दलको बोली वचन, नैतिकता, चरित्र र उनीहरूको भ्रष्ट मनोदशाको कारणले दलको विरोध भएको हो। क्या उनी एमसीसीकै पक्षधर हुन् केपी ओली। अब ऊ त भनिसकेका छन् नि, एमसीसी पास गर्छु, त्यो संसद पनि बन्द गर्दिनँ, त्यो गर्दिनँ, मैले निकालेका 10 जनालाई चाहिँ निकालिदेऊ। त्यति नै कन्डिसन उसको छ। अब नेपालै यस्तो कमजोर देश भयो, कमजोर नेता भएको, कमजोर राजनीतिक व्यवस्था भएको, कमजोर आर्थिक अवस्था भएको, योभन्दा घिउ देश त अमेरिकालाई कुनै पनि छैन। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। चुरो कुरोमा आज हामी एमसीसीले के गठबन्धन भत्काउन थालेको हो, एमसीसी नेपाली जनताको शिरमाथि कहिलेसम्म खतराको तरवार भएर रहिरहने, किन हामी एमसीसीमा वार पार गर्न सकिरहेका छैनौँ? एमसीसीकै कारण नेकपा फुटेर छेद विच्छेद भयो, एमाले र माओवादी भयो, अझै एमाले फुटेर फेरि समाजवादी पनि भयो। अब यो एमसीसी नेपाली जनताका लागि डरलाग्दो विषयवस्तु भएर कहिलेसम्म रहने? किन हाम्रा शासक वर्गले एमसीसीलाई अस्वीकार गरेर फिर्ता लैजाऊ भन्न सक्दैनन्? यो आजको यक्ष प्रश्न हो। सँगै एमसीसीकै कारण कतै देउबा ओली गठबन्धन बन्न लागेको त होइन भनेर प्रश्न उठ्न थालेको छ। गठबन्धनभित्र माधव नेपाल र प्रचण्डहरू सशङ्कित भएका छन्। शेरबहादुर देउबा पेलेरै एमसीसी पास गर्ने ध्याउन्नमा लागेका छन् र माधव प्रचण्डलाई यो एउटा टाउको दुखाइको विषय बनेको छ भनेर भनिन थालिएको छ। अर्कोतिर केपी ओलीले एमसीसी पास गर्ने हो भने र गठबन्धन तोड्ने हो भने म बाहिरै बसेर भए पनि देउबा सरकार टिकाउन तयार छु भनेर देउबालाई गोप्य सन्देश पठाएका कुराहरू पनि सार्वजनिक भएका छन्। यी वास्तविकता के हुन् यो जान्ने आजको कार्यक्रमको मुख्य लक्ष्य रहनेछ। त्यस सँगसँगै केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्डले राजा ज्ञानेन्द्रसँग 5 बुँदे सम्झौता गरेका थिए, जसमा एमाले र काङ्ग्रेसलाई निषेध गरेर राजा ज्ञानेन्द्र र प्रचण्ड अगाडि बढ्ने कुरा भएको थियो। जुन कुरा ज्ञानेन्द्रले अस्वीकार गरेपछि प्रचण्ड भारत पुगे भनेर केपी ओलीले भनेका छन्। यो साँचो हो या होइन, यसमा पनि थोरै जान्ने हाम्रो आजको प्रयास रहनेछ। त्यसका निमित्त आजको चुरो कुरोमा प्राध्यापक डाक्टर एवं राजनीतिक विश्लेषक शास्त्रदत्त पन्त हुनुहुन्छ। सबभन्दा पहिले म डाक्टर पन्तलाई चुरो कुरोमा स्वागत गर्छु। डाक्टर साहब, तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। धन्यवाद।
डाक्टर साहबसँग धेरै विषयमा कुराकानी गरियो। हुन त डाक्टर साहबका विषयहरू बेगल्ती छन्, अरू विषयमा पनि तपाईँका आफ्ना अध्ययन अनुसन्धान छन्, तपाईँका आफ्ना त्यसमा चाहिँ आफ्ना दृष्टिकोणहरू छन्। आज चाहिँ म मूलतः एमसिसी र गठबन्धनकै विषयमा केन्द्रित भएर संवाद गर्नेछु। डाक्टर साहब, एमसिसी नेपाली जनतामाथि एउटा खतरनाक तरवार, डरलाग्दो तरवारको रूपमा झुन्डिएको छ। सन् 2017देखि आजसम्म यो एमसिसीले नेपाली जनतालाई अलग थलग पार्ने, आन्दोलन गर्ने र सधैँभरि जिन्दाबाद र मुर्दाबाद गर्ने अवस्थामा पुर्याएको छ। वास्तवमा हाम्रा शासकवर्गले जसरी श्रीलङ्काले अस्वीकार गरेर एमसिसी फिर्ता गर्यो नि, त्यसै गरी तिम्रो एमसिसी फिर्ता लैजाऊ, देशमा विभाजन भयो, द्वन्द्व भयो, झगडा भयो भनेर किन भन्न सक्दैनन् डाक्टर साहब? यहाँबाट सुरु गरेँ मैले। तपाईँको पछिल्लो प्रश्नकोबाट मैले पहिलो सुरुवात गर्छु। श्रीलङ्काले फिर्ता गर्यो, बङ्गलादेशले फिर्ता गर्यो, अरू कैयौँ देशले पनि फिर्ता गरेका छन्। अब अरू सबै देशमा नेपालको जस्तो समस्या छैन। समस्या नभएका मिल्दा देशहरूले त्यसलाई स्वीकार गरेका छन्। ती सबै देशमा संसदभन्दा माथि र संविधानभन्दा माथि बनाउनु पर्ने प्रावधान पनि छैन। त्यो प्रावधान नेपालमा मात्रै राखेको छ। अब यी सबै कारणले, प्रावधान राखेको कारणले र अत्यन्त चर्को निहित स्वार्थ राखेको कारणले अमेरिकाले यसलाई पास गरोस्, होस् भनेर फिर्ता लैजान पनि अमेरिका चाहेको छैन। बाहिर जनतालाई फिर्ता लैजान्छु भने पनि भित्र आन्तरिक हृदयदेखि जसरी नै पास गराउने पक्षमा अमेरिका छ। अब त्यस्तो अवस्थामा यिनीहरू दलका नेताहरूले यो नेपाली जनताले तिरस्कार गरेको, प्रजातन्त्र भनेको त जनमतको कदर गर्नु हो। नेपाली जनताले तिरस्कार गरेका छन्, यसको पक्षमा कोही उभिएकै छैनन् जनता। त्यस्तो अवस्थामा यसलाई स्वीकार गर्ने आँट नआउनुको एउटा पछाडि कारण यिनीहरूले त्यो पास गर्ने बापत तलब भत्ता बुझिसकेका छन्। त्यसकारण अस्वीकार गर्न सकिरहेका छैनन्। त्यो कहाँ लगानी गरिसके त्यो पैसा फेरि चाहिँ त्यो फिर्ता गर्ने पनि अवस्था हुने बाटो छैन। राजनीतिमा यस्ता पैसा खाएको बिल भरपाई हुँदैन, केही पनि हुँदैन, कुनै प्रमाण हुन्न, अडिट हुन्न, त्यो फिर्ता गर्ने चलन पनि हुँदैन। तर भोलिको बाटो धेरै आउने मुलुक भयो अमेरिका। अरू सबै ठाउँबाट अमेरिकाको अर्को बाटो भनेको मिसनरिज जुन युरोप मार्फत नेपालमा आउँछ, त्यो पैसा आउने अर्को खुड्किलो मिसनरिज पनि हो। त्यो अमेरिकाले त्यो पनि बन्द गरिदिन सक्छ भन्ने यिनीहरूलाई भएछ। अब त्यो कारणले यिनीहरूले यसलाई चाहिँ फिर्ता गरेर एमसिसी खारेज गर्ने बन्दोबस्त गर्न सकेका छैनन्। एउटा कारण मैले बुझेको खास कारण यिनीहरूको आजसम्मको चरित्रलाई विश्लेषण गरेर आजसम्म भएका आर्थिक अनियमितता र घोटालालाई विश्लेषण गर्नुपर्दाखेरि यही कारण हो जुन कारणले उनीहरूले यो एमसिसी फिर्ता गर्ने आँट गर्दैनन्। अब दोस्रो कारण, अब यसमा चाहिँ के भने प्रचण्ड र अहिले सत्ता संयोजन गरेर आएका दल जति छन्, खास गरेर अब यसलाई माओवादी र नेपाली काङ्ग्रेस भनौँ, यी दलहरूसँग गाँसिएका कुरामा चाहिँ माओवादी माथि कुनै पनि बेला अमेरिकाले उठाएर ल्याएको हो। अमेरिकाले भनेको युरोपियन युनियन भनेको क्रिस्चियन सोसाइटिजहरूले उसलाई चाहिँ भूमिगतबाट उठाएर आएको। यदि तिनीहरू र क्रिस्चियन मिसन नलागेको भए माओवादी भूमिगतबाट बाहिर आउनु नै टाउका मूल्यले सधैँभरि तरबार झुँडै हुन्थ्यो। त्यो सुरक्षित बस्न सक्ने अवस्थै थिएन। अब त्यसलाई माथि लिएर आउने चाहिँ अमेरिकन प्रभाव हो। अब अमेरिकन प्रभावको कुरा गर्ने बेलामा अमेरिकाको धेरै जसो यस्तो अनैतिक राजनीति अमेरिकाले गर्छ। जस्तै आइएस भन्ने मुसलमानहरूकोबाट फेरि आइएस जन्माउने पनि अमेरिकन राष्ट्रपति नै हुन्। अब त्यो जन्माएको प्रतिफल ट्विन टावरमा प्रहार गर्ने वातावरण पनि उनीहरूकै कर्मको प्रतिफल बनेको हो। अब यो कारण चाहिँ लिबियाको आक्रमण भनौँ अथवा चाहिँ तहस नहस बनाइएको इराक भनौँ,
इराक, अब इरान पनि त्यसमा छ, त्यसमा चाहिँ लिबिया छ, अब अफगानिस्तान सिरिया छ, धेरै मुसलमान कन्ट्रिजहरू पनि त्यसमा छन्। अब यो कारण, यी यस्ता गतिविधि गर्ने कारणमा कति खराब रहेछ भनेको त अहिले चाहिँ त्यसको काउन्टरमा चीन इराक गएर 1000वटा भत्केका हाई स्कुल निर्माण गरिदिन लाग्छ। अब त्यो भत्काएर गएर पनि अमेरिकाले फेरि पुनर्निर्माण पनि नगरिदिँदो रहेछ। अफगानिस्तानको त्यही हालत छ। अब यिनीहरूको अब यसलाई पागलपन भन्ने कि पुँजीपदको उन्माद भन्ने कि अथवा राजनीतिक प्रजातन्त्र शब्दको दुरुपयोग भन्ने कि जे भने पनि त्यो कुरा गर्दाखेरि अब विश्वमा उसले कुनै पनि ठाउँ नपाउने वातावरण बनिसकेपछि उसले उपयुक्त थलो र उपयुक्त नेता, उपयुक्त राजनीति व्यवस्था नेपाललाई भेट्टाएछ। नेपालको राजनीति सधैँ फ्रेजाइल, कमजोर, नेपालको इकोनोमी सबभन्दा गरिब, विपन्न, अनि त्यसपछि नेपालका नेता सबभन्दा बिकाउ र सबभन्दा पैसामा जाने, त्यस्तो भएको ठाउँ छोडेर अब रसिया किन जाओस् है, युरोपका अरू के अरे एसियाका अरू मुलुकमा किन जाओस्, उसले एसियाको मुलुकमा बस्ने ठाउँ छोडेको, ठाउँ चयन गरेको श्रीलङ्का हो, बङ्गलादेश हो, नेपाल हो, अब बर्मा हो। बर्मामा खुट्टो टेक्न सकेका छैन, अब त्यहाँ कुरै भएन, पस्नै नसक्ने भए। अब श्रीलङ्का र बङ्गलादेशले रिफ्युज गरे त्यो आँट, कमसेकम त्यहाँ राजनीति व्यवस्थाको एउटा जग बसेको, राजनीति व्यवस्थाको एउटा आँट गरेर बसे। अब नेपालै यस्तो कमजोर देश भयो, कमजोर नेता भएको, कमजोर राजनीतिक व्यवस्था भएको, कमजोर आर्थिक अवस्था भएको, योभन्दा घिउ देश त अमेरिकालाई कुनै पनि छैन। अब प्रजातन्त्र लाएर, प्रजातन्त्रको नाउँ बेकाएर, मानव अधिकारको नाउँ बेचाएर तानाशाही, उग्रपन्थी, आतङ्ककारी काम गर्न अगाडि बढ्ने अमेरिकाकोले अब नेपालमा आएर दल किनेर अनि त्यसबाट चाहिँ नेपालमा संविधानदेखि माथि बनाएर आउनुपर्ने कारण, अब नेपाल आउनुपर्ने कारण के छ भने नेपालमा जे मन लाग्यो त्यही गर्ने। संविधानभन्दा माथि अमेरिका भएपछि, संविधानभन्दा माथि अमेरिकन कानुन भएपछि नेपालमा चाहिँ चीन विरोधी गतिविधि, मूलतः चीन विरोधी गतिविधिमा केन्द्रित भएको देख्छु म। अब तपाईँले नेताको कुरा गर्नुभयो, देशको आर्थिक अवस्थाको कुरा गर्नुभयो। यस्तो अवस्थामा अमेरिकाले त्यो कमजोरीमा खेल्यो भनेर भनिरहँदा यति बेला 2017मा एमसिसी सम्झौता भयो, त्योदेखि यता हेर्दै आउने हो भने कहिले को सत्तामा बसिरहेका छन्। खासमा शेरबहादुर देउवाले त खुलेरै भनिरहेछन् म एमसिसीको पक्षधर हो, एमसिसी पास गर्नुपर्छ, बजेट विकासको बजेट बोकेर आएको छ, यति धेरै सहयोग अहिलेसम्म हामीलाई कसैले गरिरहेको छैन भनेर शेरबहादुर भनिरहेछन्। उनी प्रष्ट बोलिरहेछन्। तर प्रचण्ड, केपी ओली, माधव नेपाल यिनीहरू एमसिसीका पक्षधर हुन् कि एमसिसीका विरोधी हुन् कि ठ्याक्कै यिनीहरूको परिचय चाहिँ पाउन सकिएन। के हो यहाँ? यिनीहरू बिकाउ हुन्। पक्षधर र विरोधी भन्दा पनि पैसाको कुरा हो यिनीहरूको। अब यिनीहरूको यहाँ यो अर्को एउटा के भने यिनीहरू दलहरू, अब तपाईँले भनिसक्नुभयो, त्यसमा दोहोऱ्याइराख्नु पर्दैन। नेपाली काङ्ग्रेसमा पनि, नेपाली काङ्ग्रेस इन्डियाको दलाली गरेर आएको, इन्डियाको दाल भात खाएर आएको पार्टी, त्यो पार्टी नेपाली काङ्ग्रेसको इन्डियाको दलालीको नेतृत्व गिरिजाप्रसादले गरिराखेका बेला अब यहाँको नेपालको फ्रेजाइल राजनीतिमा दल फुटाएर जाँदाखेरि शेरबहादुर देउवा स्पष्ट रूपमा अमेरिकन धार र प्रचण्ड के अरे कोइराला इन्डियाको धारमा गएका दलै दुईटा बेग्ला बेग्लै बनाएका हुन्। चुनाव चिन्ह नै अलग अलग राखेर बसिसकेका हुन्। त्यो अवस्थामा स्पष्ट देखिएको, त्यसमाथि त्यसको आधारमा श्रीमतीको नाउँमा अरबौँ रुपियाँ हात पारेर अब आर्थिक रूपले पनि अमेरिकालाई छोड्न नहुने अब साँठगाँठको व्यवस्था पनि त्यो भइसकेको अवस्थामा अमेरिका, शेरबहादुर देउवा चाहिँ अमेरिकाको विश्वास प्राप्त, यसबाट जसरी पनि यो पास हुन्छ भन्ने यिनलाई नेपालभन्दा अमेरिकाको माया हो शेरबहादुरलाई। अनि कुनै पनि नेतालाई नेपालभन्दा बाहिरको माया बढी छ।
अब कसैको इन्डियालाई होला, कसैको त्यो बराबरी भएर कसैको पञ्चायतकालमा भन्यो भने त्यस्तो मान्छे कसैको चीन थियो, कसैको इन्डिया थियो, अमेरिका र युरोप त त्यस बेला थिँदै थिएन। अब अहिले चाहिँ भन्यो भने सबैको कि इन्डिया कि अमेरिका अथवा पुरै पुँजीपति मुलुकसँग नाता जोडेर पुरै क्यापिटलिजम दुनियाँमा पसेको छ। त्यो नाउँ मात्रै लाजमर्दो गरेर नाउँ मात्रै साम्यवाद समाजवाद भनेर राखेका छन्। यिनीहरू साम्यवादी पनि होइन, समाजवादी पनि होइन, पैसावादी मात्रै हो। यो मैले किन सोधेँ भने नि तपाईँले जस्तो एमसिसी सुन्दाखेरि अथवा त्यहाँ लेखिएका कुरा हेर्दाखेरि के भन्न थाल्यो एमसिसीको पक्षधर मान्छेले भने नेपालीलाई अङ्ग्रेजीलाई नेपालीमा उल्था गर्न नजान्दा यिनीहरूले गलत अर्थ लगाइरहेछन्। एमसिसीमा खराब भनेको कहाँनिर छँदै छैन। एमसिसी त एउटा विकास बोकेर आएको विनाश होइन। अमेरिकाले सैन्य रणनीति अथवा नेपाललाई खेल मैदान बनाउने हो भने त एमसिसी मार्फत आउनै पर्दैन। ऊ चाहने भने जसरी नै आउँछ। एमसिसीलाई नबुझ्नेहरूले गलत व्याख्या गरे भन्ने छन्। यसमा डाक्टर साहबले के भन्नुहुन्छ? के साँच्चैकै नेपालीले नबुझेर विरोध गरे हुन्? होइन, नेपालले बुझेर विरोध गरेका हुन्। किन यो आरोप लाग्छ त? बुझेरै विरोध गरे, किनभने त्यसमा खराबी छ। त्यसमा खराबीका बिन्दु मात्र म तपाईँलाई बताइदिन्छु। पहिलो खराबी के भने नेपालमा एड दिएर नेपालको विकास चाहने हो भने नेपालको बजेटमा ल्याएर राख्नुपर्छ र जसरी युएसएआइडीले अरू प्रोजेक्टमा काम गरेका छ यो पैसा युएसएआइडीमा हालेर युएसएआइडी मार्फत यही काम गर्दाखेरि हामीलाई आपत छैन। त्यो चाहिँ संविधानभन्दा माथि किन जानुपर्छ? सबैभन्दा कुरा संविधानै, नेपालको संविधानै लागू नहुने, नेपालका ऐन कानुनै लागू नहुने मुद्दा चलेर उनीहरूले जेसुकै अपराध गरे पनि अमेरिकामा मात्रै मुद्दा चल्ने जुन विषय छन् त्यो विषय तिनीहरूका अमेरिकन तपाईँले सोधेको प्रश्नमा पहिलो जवाब के मात्रै हो भने किन संसदमा पास गर्नु पर्यो? संसदको 2/3 किन पास गर्नु पर्यो? संविधान संशोधन गर्ने, संविधानभन्दा माथि बनाउने हिसाबमा अमेरिका त्यसमा किन लाग्छ? त्यो अहिले कुनै अरू देशमा पनि एमसिसी लागू गरेका अरू देशमा पनि छैन। अनि त्यो चाहिँ संसदमा त्यो लेखेकै छैन र जबरजस्ती शेरबहादुरले संसदमा लान लागेको हो भन्ने तपाईँको तर्क हो भने संसदमै किन लानु पर्यो? शेरबहादुरले प्रचण्डले सही गरेर चिठी पठाइसकेका छन्, के लेखेका छन् त्यसैमा गरे भइहाल्यो। होइन, 2/3 पास गर्न संसद जब बोलाइराखेको छ भने त त्यो एमसिसीमा लेखेका नेपालीमा अनुवाद भएका गलत व्याख्या भन्ने त कुरै भएन नि। त्यो त छ पो गर्न लागिरहेछन्। एउटा खतरनाक बिन्दु त्यो हो। नेपालमा बसेर एन्टी चाइना रणनीति, अमेरिकाको कानुन लगाएर अमेरिकाको मिलिट्री ल्याएर अमेरिकाको आदेश बमोजिम गर्ने, यहाँ जे अपराध गरे पनि कुनै अमेरिकनलाई उ नगर्ने भने यस प्रसङ्गमा अहिले भर्खरै पनि अमेरिकन सेना सिभिल ड्रेसमा अमेरिकन सेना आएको त यो यो उपाध्यक्ष आउँदाखेरिदेखिकै घटनाबाट देखिसकेको छ। त्यो त सार्वजनिक भएछ, मिडियामा आइरहेछ। अमेरिकन सेनाहरू यहाँ आएर चाहिँ त्योको संरक्षण गरिराखेको छ यो सबै कुरा। अब भनेको मतलब सिभिल ड्रेसमा त आइसक्या, एमसिसी पास नगर्दै आएर बसिसकेका छन्। त्योभन्दा अगाडि चाहिँ त्यो एन्टी चाइनामा तिब्बतलाई उठाउने बेलामा त गुम्बामा, नेपालका यहाँका भ्यालीभित्रका गुम्बामा हजारौँ अमेरिकन सेना आएर बसिरहेछन्। विभिन्न प्राविधिक क्षेत्रका आएर बसेका हुन्। त्यो मैले उद्गार गरेको हुँ। अब नेपाली सबभन्दा काम नलाग्ने कुरा के भने नेपालमा सरकारै छैन। सरकारले यस्ता अमेरिका विरोधी गतिविधि चाहिँ जति छन् तिनीहरू गतिविधि गर्नेहरूको विरुद्ध सुन्दैन। क्रिस्चियन मिसनरीहरूले क्रिस्चियनमा कन्भर्ट गरिराखेका छन्, अहिले पनि लगातार कन्भर्ट गरिराखेका छन्। त्यो अमेरिकन प्रेसर, त्यो अमेरिकाको र युरोपको सबै प्रेसर पैसा खाएर 41वटा आइएनजिओहरूले यिनीहरू दललाई पैसा बाँडेर, दललाई प्रोजेक्ट बाँडेर नेपालमा काम गरिरहेछन्। तर सरकार कस्तो छ भने हामीले उठाएका आवाजको मुख बुझो लगाउनलाई मुलुकी ऐनमा चाहिँ धर्म परिवर्तन गर्न नपाइने भनेर लेखियो। परिवर्तन गर्यो भने जेल हाल्ने, पैसा जरिवाना गर्ने कुरा पनि मुलुकी ऐनमा लेखिएको छ। तर व्यवहार कस्तो छ भने अहिले सत्तामा बसेका यी सबै दलको व्यवहार कस्तो छ भने पुलिसले त्यो अनुसार धर्म परिवर्तन गर्दा प्रमाणसहित उसलाई थुनेर कारवाही गर्यो भने फोनबाट तुरुन्तै छोडिदिनु भन्ने आदेश यिनले दिन्छन् र सयौँ पुलिसले समात्यो। अब पुलिसले समात्नै छोडेको छ। तर त्यही अमेरिकामा त्योभन्दा कम खतरनाक
अब गाँजा चरेस जुन चाहिँ नेपालमा उत्पादन हुन्छ त्यो औषधीय वस्तु हो, लागु पदार्थ होइन। त्यसले सही सदुपयोग लागु पदार्थ त के हुन्छ भनेदेखि रक्सी पनि त लागु पदार्थ हो नि त। रक्सीलाई खुलेआम यिनले दिन्छन्। अनि रक्सीभन्दा बढी औषधिजन्य क्यान्सरको समेत उपचार गर्न सकिने त्यो गाँजा चरेस अमेरिकनले खान्छन् भनेर अमेरिकाले ब्यान गरेर आफ्नो हितको लागि ब्यान गरेर नेपालको इकोनोमी नै तहस नहस गराएर कानुन बनाउन बाध्य बनाएछ। त्यो कानुन पालन गरेर पुलिसलाई लगाएर गाँजाको उम्रेको बुटा काट्नलाई पुलिस जान्छ। त्यसमा त्यो गाँजा लागेकोमा त्यसमा क्रिस्चियन कन्भर्ट गरेर जसरी पुलिसलाई आँखा चिम्लेर बस भनेको छ, गाँजा खेती गर्नेलाई आँखा चिम्लेर बस भनेर किन भन्न सक्दैन यी सरकारले? भनेपछि त्यो पनि अमेरिकन प्रेसरमा अमेरिकन आदेशमा भएको कुरा भएको हुनाले भनेपछि यहाँको पुलिस प्रशासन अमेरिकी आदेशमा चल्छ भन्न सकिने हो? पुलिस प्रशासन नभन्नु सरकार चल्छ, सरकार थ्रु दल चल्छन्। दल त पुलिस र निजामती कर्मचारी त दलले जस्तो सत्तामा बस्नेले जता गाइड गर्यो त्यतै जाने हो। अब त्यसो हो भने अमेरिकाको सिभिल ड्रेसमा अमेरिकी सेना आइसकेका कुरा त तपाईँले भनिसक्नुभयो, यहाँ आइसकेका छ। तर कतिपयले के भन्छन् भने यदि अमेरिका साँच्चीकै आउन चाहने हो भने किन एमसिसी चाहियो र ऊ सिधै आउन सक्छ, नेपालमा आएर खेल्न सक्छ, चीन विरोधी गतिविधि गर्न सक्छ। एमसिसी नै किन त्यसरी एमसिसीलाई गर्न सक्दैन? अमेरिका आउन नसकेको कारणले नै यो भूमिका लिएर आएको हो। अनि फेरि यो 50 करोड डलर भनेको ठुलो रकमै होइन क्या अहिलेको दुनियाँमा। 50 करोड डलरमा मरिहत्ते यिनीहरू किन गरिरहेछ? तर शेरबहादुर देउवाले त ठुलो प्रचार गरिरहेछन्। हेर्नुहोस् त 50 करोड यति ठुलो मान्छे पक्षधर मान्छेले त भनिहाल्छन्। जस्तै चोर डाँकापनलाई उम्मेदवार बनाए नि असल मान्छे भने जस्तै हो त्यो कुरा। अब अर्को खतरनाक कुरा के हो भन्दाखेरि नेपालको जलस्रोत बिजुली जम्मै इन्डियाले मुठाउन चाहेछ। त्यो वातावरण जसरी रहले क्रिस्चियन मिसनलाई ल्याएर नेपालको राजनीतिमा गणतन्त्र सङ्घात्मक धर्मनिरपेक्ष बनाउनलाई भूमिका खेल्यो इन्डियाले, त्यो इन्डियाको त्यसको बदला अमेरिकाले चाहिँ ल्याएर यो एमसिसी प्रोजेक्ट मार्फत नेपालको बिजुली जलस्रोत जम्मै यो विज्ञहरूले नउठाएको कुरा हो। यो चाहिँ जलस्रोत र बिजुली जम्मै इन्डियाको मुठीमा राख्ने र मेन ग्रिड नेपालले एक्सपोर्ट गर्ने जति बिजुली छ त्यसको मेन ग्रिड गोरखपुरमा ल्याएर राख्ने। गोरखपुरमा किन राख्ने? किन भैरवामा नराखेर गोरखपुरमा राख्ने? मेरो अहम प्रश्न। त्यसभित्र कति छलछाम छ र कति षड्यन्त्र छ भन्ने कुरा त्यहाँभित्र चाहिँ कसैले बुझिरहेका छैनन्। त्यो इन्डियालाई खुसी बनाएर इन्डियाको पनि बल लिएर इन्डियाको पनि जनसङ्ख्या लिएर चीन विरोधी गतिविधि गर्नलाई चीनले इन्डियालाई त्यो ड्र्याग गर्नको लागि नेपालको जलस्रोत इन्डियाको हातमा पुर्याउने वातावरण पनि त्यसो। अब यसैमा मैले एउटा प्रश्न सोधेँ तपाईँलाई। इन्डियाले आफूलाई हिन्दू राष्ट्र भन्छ, नामै हिन्दुस्तान भन्छ, हामी इन्डिया नै भन्छौँ, भारत हुन सकेका छैन त्यो देश, आज पनि भारत हुन सकेको अवस्था छैन। एकदम ठिक। अनि उसले आफूलाई हिन्दू राष्ट्र भन्ने नेपालमा चाहिँ एमसिसी मार्फत अथवा पश्चिमा मार्फत क्रिस्चियनिटी यसरी दिन दुगुना रात चौगुना बढ्दाखेरि भोलि त्यसले इन्डियालाई असर गर्छ भन्ने इन्डियालाई थाहा छैन? इन्डियालाई थाहा, इन्डियाको यो कुरालाई मैले गहिरिएर अध्ययन गरेको विषय हो, अत्यन्त गहिरिएर अध्ययन गरेको। इन्डिया स्वतन्त्र भएको 77 वर्षसम्म एउटा राष्ट्रभाषा पूर्वीय सभ्यताको राष्ट्रभाषा संस्कृत पनि तिनीहरूको अफिसियल कामकाजी भाषा बेलायती अङ्ग्रेजी छ, बेलायती शासन पद्धति छ। अब त्यसमा चाहिँ त्यो अहिले पनि यस्तो छुचो छ इन्डिया पनि अहिले पनि त्यो कमनवेल्थको सदस्य छ, त्यो पनि त्याग्न सकेका छैन। कमनवेल्थको सदस्य भएपछि एक किसिमले अस्ट्रेलिया न्युजिल्यान्ड त्यहाँ त जम्मै जनता अझै पनि महारानी एलिजाबेथलाई मान्नुपर्ने अवस्था छ इन्डियाको मानिरहेछ, इन्डियाले मानिराखेको छ। त्यो चाहिँ बाहिर प्रचार खालि साइन बोर्डमा मात्रै छैन, तर यथार्थमा इन्डियाले बेलायतको राजा मानेरै कमनवेल्थको मेम्बर बनिरहेको। आज पनि उपनिवेश हो इन्डिया, आज पनि व्यवहारमा यथार्थमा उपनिवेश हो, आज पनि यथार्थमा उपनिवेश हो। जे माउन्ट बेटमले नेहरूलाई जे नेहरू डक्ट्राइनमा चाहिँ टिपाएर तिनीहरूको दिमागमा राख्यो, आजसम्मको शासन त्यो कङ्ग्रेस नेहरू कङ्ग्रेस पार्टीको लाई सत्ताच्युत भएर त्यसको विरोधी पार्टी हिन्दू धर्म सनातनी मान्ने पार्टी सत्तामा जाँदा पनि यो परिवर्तन गर्न सकेका छैन। भनेपछि कति बलियो कमनवेल्थले इन्डियामा मुठ्याएको रहेछ भन्ने कुरा त्यहाँ देखिन्छ। भारत हुन सकेका छैन आज, भारत भएकै छैन।
भारत त हुनै सकेका छन्। बल्ल हिन्दुस्तान भन्न लागेका छन् केही मान्छेले। त्यो हिन्दुस्तान भन्ने पूर्वीय सभ्यताको होइन, हिन्दू बस्ने ठाउँ भनेको हिन्दुस्तान भन्ने कुनै वैदिक व्याकरण अथवा चाहिँ उपनिषद वेद पुराणमा भएका कुरा होइन। अनि नेपालमा यसरी मिसनरीहरू आउँदा अथवा नेपालमा आउँदा होइन, ल्याएको मिसनरीलाई पञ्चायत कालसम्म त नेपालमा टेक्नै दिएको थिएन नि। पृथ्वीनारायण शाहले कम्पुची पादरीलाई लखटेपछि नेपालमा चाहिँ त्यो धारणामा चाहिँ क्विन ऐश्वर्यले समाज कल्याण परिषद खोलेर तिनको यहाँ आएर ल पैसा लगानी जनताको भए विदेशीले पैसा दिएर बनाउने पनि बनाउन पाइएन भनेर जनगुनासो भएपछि ल जति बनाउने हो बनाऊ, यहाँ जति आउने हो आऊ, तर त्यो समाज कल्याण परिषद मार्फतै आउनुपर्छ भनेको छ। त्यो समाज कल्याण परिषद जिउँदैछ, अहिले पनि मारेको छैन। क्विन ऐश्वर्यलाई विरोध गरेर अनेक किसिमको के विरोध गरेर नाउँ बदलिदियो उनीहरू, पम्फा देवी भने। अब स्विजरल्यान्डमा चाहिँ खरबौँ डलर जम्मा गरेर राखेको छ भने ल जम्मै खोल हेर भनेर सबै देखाइदिए। राजा जिउँदै छँदा पनि देखाइदिए। अब त्यो दरबार हत्याकाण्ड भएपछि पनि, अब गणतन्त्र भएपछि पनि यिनीहरूले 1 रुपियाँ कहीँ निकाल्न सकेका छैनन्, 1 पैसा कहीँ निकाल्न सकेका छैन। बरु यिनको छ त्यहाँ स्विजरल्यान्डमा, त्यो यिनीहरू हटाएर अर्को सरकारले आयोग गठन गर्ने हो भने त्यो निकाल्न सकिने अवस्थामा छ। अब तपाईँले यो कुरा ठ्याक्कै ल्याइसकेपछि अलिकति म एमसिसी भन्दा फरक प्रसङ्गमा आएँ। 2019 सालको संविधानमा मात्रै हिन्दू राष्ट्र घुसाइयो, त्योभन्दा अगाडि नेपाल हिन्दू राष्ट्र थिएन भनेर कतिपयले लेखेका कुरा मैले आज पढिरहेको छु। त्यो वास्तविकता के थियो? 2019 भन्दा अगाडि नेपाल हिन्दू राष्ट्र भनेर नेपालको संविधानमा थिएन। अनि त्यो बेलामा नेपालमा बुद्ध नेपाल हिन्दू राष्ट्र थियो, हिन्दू राष्ट्र थियो, संविधानमा थिएन, कानुनमा थियो नि, मुलुकी ऐनमा थियो नि। अनि संविधानमा नभएको कुरा अहिले संविधानमा धर्मनिरपेक्षता लेख्या त छैन, हिन्दू राष्ट्र लेखिएन भनेर किन अहिले विरोध गरिरहेछन् त? अहिलेको संविधानमा पनि धर्मनिरपेक्षता त लेखेको छैन नि। छैन, त्यसको धर्मनिरपेक्ष लेखेको छैन। धर्म परिवर्तन गर्न हिजो 19 सालभन्दा पहिले लेखेको थिएन, तर धर्म परिवर्तन गर्न पाइँदैन थियो। अहिले लेखेको छैन, तर धर्म परिवर्तन गर्न पाइन्छ। यहाँनिर हो विरोध। धर्म परिवर्तन गर्न पाइँदैन भनेर लेखेपछि पुग्छ? हिन्दू राष्ट्र लेख्नु पर्छ? लेखेपछि पुग्दैन, लागू पनि गर्नुपर्छ नि। चुप लाएर बसेर सत्तामा तिनै जाने अनि चुप लाएर बसेर चाहिँ परिवर्तन गर्न दिने, लेख्ने बेला लेख्न त लेखे नि त, अहिलेको मुलुकी ऐनमा त लेखेका छन् नि त। अनि अर्को कुरा मैले के पाएँ भने महेन्द्रको पालामा, राजा महेन्द्रको पालामा बौद्ध भिक्षुहरूले हिन्दू धर्म नमानेकै कारण देश निकाला गरिन्थ्यो भन्ने कुरा पनि पाएँ। यो त पागल कुरा, यो सत्य, यो सत्य नै। त्यो किन लेखा? राजा अब यो चाहिँ धर्म र हिन्दू धर्म भन्नेमा अन्तर छ। त्यो नबुझेका मान्छेले गरेका, मूढ मान्छेले सडकमा उही प्रचण्डले विद्यार्थी भड्काएर लैजाने बेलामा सबै मानिसलाई 3-3 बिघा जग्गा र 1 बङ्गलो दिन्छु यस्तो किसिमको हुन्छ भन्ने कुरा गरे जस्तै कुरा हो यो। एमाले पहिलो चुनावमा बहुदल आइसकेको पहिलो चुनावमा 3 बिघा जग्गा अनिवार्य सबैलाई दिन्छु भनेर गरेको कुरा हो। त्यसमा पनि दिन भनेर आयोगहरू गठन गरेकोमा पनि दिने कुरा भने किनेर होइन अथवा सार्वजनिक दर्ता भएको जग्गा होइन, जम्मै वन मासेर गर्यो। जति गरेको छ त्यो पनि वन मासेर गर्यो, त्यो भनेको जस्तो गरेको छैन। यो झुटो र अफवाह काम गर्ने चाहिँ दल यसैकै लागि जन्मेको। दलको विरोध हुनु कारण नै दलको बोली वचन नैतिकता चरित्र र उनीहरूको भ्रष्ट मनोदशाको कारणले दलको विरोध भएको हो। अनि अर्को कुरा नि, जस्तो राजा वीरेन्द्रको शासनकालमा पञ्चायतको उत्तरार्धमा हिन्दू धर्म नमानेकै कारण 140 जनालाई जेलमा कोचिया थियो भनेर लेख्या पनि पाएँ मैले। त्यो तपाईँले भेटेपछि सोधौँला भने थियो, सत्य थियो त्यो? कसलाई जेलमा कोचिया? 140 जना जो हिन्दू धर्म नमानेकै कारण भनेर लेखेको छ, मान्छेको नाम चाहिँ तोकेको छैन। होइन, त्यो 140 जनाभन्दा बढी पनि होला न। अझ मैले चाहिँ त्यसबेला धर्म परिवर्तन गराउँथे क्रिस्चियनहरू चाहिँ, जो समाज कल्याण परिषद बन्नुभन्दा अगाडि अझ धेरै हुन्थे। त्यो धर्म परिवर्तन गराएर जेल हुने कुरामा जेल हुन्थ्यो। त्यो केपी ओली पनि हत्या गरेकोमा जेल परेका हुन्, प्रचण्ड पनि जेल पर्ने अवस्थामा चाहिँ यहाँ क्रिस्चियन मिसनरिजहरूले उठाएर बाहिर राखेका हुन्।
यो अपराधी जेल त पर्छन्। त्यस बेला जेल पर्ने बेला त्यो धर्म परिवर्तन गराउने मान्छे परेका हुन्। त्यो अरू कुरा होइन। त्यो धर्म परिवर्तनलाई त अपराधै ठानिएको थियो संविधानमा हैन? संविधानले पनि ठानेको थियो, कानुनले पनि ठानेको थियो। कानुनले अहिले पनि ठानेको छ, तर चाहिँ गर्न दिइन्छ। अब यो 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 मैले ठ्याक्क प्रसङ्गवश आउनाले मात्रै सोधेँ। म फेरि एमसिसीमा केन्द्रित भएँ। एमसिसीको विरोध गर्नुपर्ने कुरा त तपाईँले अघि भनिसक्नुभयो, तर मैले भने नि अघि नाम लिएका नेताहरू शेरबहादुर त प्रो अमेरिकन भनेर हामीले भनिसक्यौँ, बुझिसक्यौँ। उन दाल भात अमेरिकाबाटै खान्छन्, श्रीमतीले पैसै जम्मा गरेका छिन् अमेरिकाको भनेपछि उनी नेपालको भन्दा अमेरिकाको बढी माया गरेर एमसिसीको पक्षमा लाग्नु स्वाभाविक हो, त्यो हामीले भनिहाल्यौँ। अब केपी ओली, माधव नेपाल, प्रचण्डको चाहिँ एमसिसीमा कित्ता चाहिँ कता देख्नुहुन्छ? जस्तो नेकपा हुँदै गर्दाखेरि प्रचण्ड र माधव नेपालले एमसिसीको विरोध गर्ने, केपी ओली पास गर्न खोज्दा फुट्यो भनेर आजसम्म यो स्थिति देखिया छ। यसमा दुई तिराड हेर्नु हो, यसलाई हेरौँ त। एउटा प्रचण्डलाई फाँसीको फन्दा, गलको पासोको डोरो अमेरिकाले समातेको छ, इन्डियाले पनि समातेको छ। फाँसी छ घाँटीमा, डोरो चाहिँ अमेरिका र इन्डियाले समातेका छन्। त उसले घुमाइ फिराइ जहाँ पनि बस्नुपर्ने, बाँच्नुपर्ने अवस्था उसलाई त्यो अवस्था छ। अब इन्डियालाई के छ भने एमसिसी पास गर्ने बित्तिकै इन्डियाले नचाहिँदो यो त लाटो मान्छे जस्तो भएर केही थाहा नपाए जस्तो गरेर इन्डियामा बसेको छ। त्यसमा आउने प्रक्रियाबाट अमेरिकाले पावर लिइसकेपछि त्यसबाट नेपालको जलस्रोत जम्मै इन्डियाको हातमा जाने, इन्डियाले मुठाउने अवस्था चाहिँ आइरहेछ। अहिले पनि अन्याय कति गरिरहेछ भने उसले इन्डियाबाट नेपालमा दुईतिर बिजुली आदान प्रदानको सम्झौता त गर्यो, तर नेपालबाट इन्डिया जाने 3 पैसामा किन्छ, इन्डियाबाट नेपाल आउने 9 पैसामा बेच्छ। अब त्यो चाहिँ कुरामा बाध्य भएर नेपाललाई घुँडा टेकाएर अल्छी भएर डोरीले हात खुट्टा बाँधेर शासन गरे जस्तो होइन त्यो। र दुईटा समानताको सिद्धान्त त भएन नि। नेपाल इन्डियाको केटी बिहा गरेर नेपालमा ल्यायो भने बिहा गर्दाकै दिन नागरिकता दिएर राष्ट्रपति उम्मेदवार पनि हुन पाउने बनाएर चाहिँ कानुन यिनै मूर्ख राजनीतिक दलकालाई समातेर नागरिकता ऐन बनाउँछ इन्डियाले। अनि नेपाली केटीले धेरै त इन्डियाको नेपाल आउँछ, नेपाली इन्डियामा त जाँदैन। कथम कदाची एउटा नेपाली केटीले बिहा गरेर इन्डियनसँग बिहा गरेर इन्डिया गयो भने त्यसमा पनि दुईटा भूमिका। नेपाली केटी नेपाली नागरिक भएकाले इन्डियनको लोग्ने परि सासू ससुरालाई नेपालमा ल्याएर राखेर नेपाली नै भर्ने एउटा छ, त्यो नागरिकता दिने। अर्को इन्डियामा गएर बस्यो, इनकेस त्यो आइमाईले अब नेपाली केटीले यो राष्ट्रियता भएको भएपछि म इन्डियामै गएर त्यहाँको नागरिकता बन्छु भनेर गयो भने त्यहाँ नागरिक बन्न 14 वर्ष लाग्छ। त्यो व्यागर्ताको दिन त्यहाँ पाइँदैन। अनि यस्तो असमानताको व्यवहारको जन्जालो छ नेपाल र इन्डियाको बिचमा। मैले इन्डियाले अन्याय नेपालमा सधैँ अन्याय गरिरहेछ भनेर म सधैँ गरिरहेको छु, किताब लेखेको छु, दर्जनौँ किताब लेखिसकेको छु, हरेक क्षेत्रमा किताब लेखिसकेको छु। नेपाली जनतालाई जागरुक बनाउनु, नेपाली जनताले थाहै पाउँदैन, नेपाली जनताले बुझ्दैनन्। त्यो बुझ्ने बनाउने कुरा यदि सञ्चार र मिडिया र राष्ट्रवादी हामी जस्ता मान्छे मिलेर नेपाली जनतालाई जागरुक नबनाइकन यो कुरा नेपाल देशले न्याय पाउन सक्ने अवस्था छैन के। त्यो न्याय पाउने अवस्थामा चाहिँ सबभन्दा खतरा के भने नेपालका बिग हाउस मिडिया जति छन् त्यो क्रिस्चियन मिसनले किनिसकेका छ र केही इन्डियाले किनिसकेका छ। अब तपाईहरू जस्तो सानो तल्लो तहका मान्छेको मात्रै यो अलिकति जनतामा, कति जनतामा पुग्छ, कति जनताले पुग्छ, कति पुगेपछि कतिले बुझ्छन्, कतिले पुगेपछि कतिले मान्छन्। त्यसमा पनि 5 जनाले मात्रै राष्ट्रियताको लागि अलिकति बुझिदिए भने पनि यो गनिमत हुन्छ, यसबाट केही हितकर हुन सक्छ। त्यसो हुनाले इन्डियाले त्यो आँखा चिम्ले लाटो भएर बुझिरहेछ यो एमसिसीबाट इन्डियाको चाहिँ नेपालको जलस्रोतमाथि इन्डियाको पुरै पावर बढेर जान्छ र नेपालको जलस्रोत इन्डियाले चाहे अनुसार गर्छ। जुन जलस्रोतमा राजा वीरेन्द्र कराणी प्रोजेक्टै बन्द गरे, अरुण 3 नै बन्द गरिदिए, अब यो चाहिँ कन्काई हाई ड्याममै काम त्यसबेला रोके कि उनको सिद्धान्त थियो नेपालको राष्ट्रियतालाई कमजोर पारेर केही पनि गर्नु छैन।
राजनीति पनि गर्नु छैन, विकास योजना पनि गर्नु छैन, नेपालमाथि विदेशीको प्रभुत्व जम्ने काम कुनै पनि गरेनन्। बरु दुःख पाए, दाउरा बालेर भात खाएकै देश त हो नि, दाउरै अरू काटुन् अरू खाउन् भने त्यो किसिमको कुराहरू चाहिँदैन। तर दलीय व्यवस्था आउने बित्तिकै त्यो नेपाललेको व्यापारको लागि गरेको सबै इन्डियालाई सुम्पिदिए, नेपालको उद्योग आत्मनिर्भर हुने उद्योग व्यापारहरू सबै इन्डियालाई सुम्पिदिए। अब कुन चाहिँ दलको कुन चाहिँ नेता इन्डियनको होइन भनेर भन्ने, कोही त जन्मेकै इन्डियन हुन्, इन्डियाकै दाल भात खाएर बसेका हुन्, कोही इन्डियामै भएका, यी सबै जसो नेताहरू त त्यस्तै खाले हुन् नि। अब यहाँ चाहिँ इन्डियाको काम नगर्ने भन्ने चाहिँ यहाँ साम्यवाद नै छैन, समाजवाद नै छैन। कि साम्यवादी भनेको छ कि समाजवादी आफूलाई भनेको छ, त्यो त जनताको आँखामा छारो हाल्ने। साम्यवादमा यी दलका नेताहरूलाई तपाईँले सोध्नुहोस् न, साम्यवाद भनेको के हो, समाजवाद भनेको के हो, समाजवादमा कस्तो शिक्षा हुन्छ, समाजवादमा कस्तो चाहिँ नैतिकता हुन्छ, समाजवादमा कस्तो चाहिँ स्वास्थ्य सेवा हुन्छ, समाजवादमा पानीको व्यवस्था कस्तो हुन्छ, समाजवादमा रोजगारको व्यवस्था के हुन्छ, के गर्ने किसिमको गरेको तिमीहरूले बुझेर गरेका हो कि त्यसै अब्बामा झुडाएका हौ भन्ने प्रश्न सोध्नु। तर नारा त समाजवादको छ, साम्यवादको छ, हामी त्यो यात्रामा छौँ, त्यो हाम्रो गन्तव्य त्यो हो भन्छ। त्यो भनेर नारा समाजवाद भनेर भने के समाजवादमा के काम हुन्छन् त्यो सोध्नुहोस् न, तिनलाई थाहा छैन। समाजवाद मात्रै भन्छन्, समाजवाद भन्छन् शिक्षा चाहिँ एउटा डाक्टर बनाउनलाई 46 लाख रुपियाँ चाहिन्छ, 3 करोड हायर एजुकेसनमा जानलाई, एमडी गर्नलाई 3 करोड रुपियाँ चाहिँ खर्च गर्ने बनाउँछ, त्यो समाजवाद हो। अनि बोर्डिङ स्कुल हुन्छ समाजवादमा। समाजवादमा चाहिँ शिक्षकले पार्टीको झन्डा बोकेर हिँड्छन्, समाजवादमा विद्यार्थीलाई चाहिँ पार्टीको भातृ सङ्गठन बनाइन्छ, समाजवादमा चाहिँ शिक्षा प्रधानमन्त्रीले 3 करोड रुपियाँ औषधि उपचार पाउने, अनि एउटा मान्छे नेपाली केही काम नेपालको लागि त्याग गरेर जीवन बिताएको 3 रुपियाँ पनि सिटामल पनि खान नपाउने, त्यो समाजवाद हो। समाजवादमा त प्रधानमन्त्रीले जे सुविधा स्वास्थ्यमा पाउँछ हरेक नागरिकले त्यो सुविधा पाउनु पर्यो। नागरिकको हैसियतभन्दा समाजवादमा प्रधानमन्त्रीले बढी लिन पाउँदैन, मन्त्रीले लिन पाउँदैन, राष्ट्रपतिले लिन पाउँदैन। यो कुरा थाहा छैन, त्यसैले त सोध्नुहोस् भने थाहा छ, थाहा भए कतिलाई थाहा छैन, कतिलाई थाहा भएर पनि त्यो चाहिँ उनीहरूले सामन्तवादको, त्यो त सामन्तवाद हो। अनि यिनैहरूलाई पटक पटक अनुमोदन गरेर किन सत्तामा पुर्याउँछौँ त हामी नेपाली जनताले? हो, जनतालाई सचेत नभएर, जनताले नबुझेर, बुझ्ने शिक्षा पद्धति नभएर, बुझ्ने सामाजिक स्थिति नभएर, जनता जसरी इन्डियाका जनताले आज पनि भारतीय हुन सकेका छैनन्, वैदिक संस्कारका हुन सकेका छैनन्, किनभने त्यहाँ 55 पुस्तासम्म विदेशीले शासन गरेर विदेशीको बुट खाएर हुर्केका पुस्ताले आफ्नो संस्कारै 55 पुस्तासम्म बिर्सेको कारणले भयो। तर नेपालमा त आज 2063 सालसम्म त नेपालमा वैदिक संस्कार त जोगिएरै बसेको थियो नि, 63 सालपछि मात्रै इन्डिया जस्तो भएको हो। भनेपछि मैले अघि भने नि तपाईँलाई, जस्तो एमसिसी आज धेरैको स्वार्थ सिद्ध हुन खोजिरहेछ। एमसिसीमा केपी ओलीको स्वार्थ के, प्रचण्डको स्वार्थ के, शेरबहादुरको स्वार्थ के, माधवको स्वार्थ के, कतै राजा ज्ञानेन्द्रको पनि स्वार्थ पो छ कि? यो स्वार्थ चाहिँ के हो उनीहरूको? कहिले पक्षमा देखिने, कहिले विपक्षमा देखिने, न फिर्ता गर्न सक्ने न पास गर्न सक्ने, के हो स्वार्थ यिनीहरूको? तपाईँको प्रश्नलाई स्पष्ट एउटै जवाफमा के दिन्छु भने, अहिले यिनीहरूको राजनीति, पुरै राजनीति 100% स्वार्थमा गाँसिएको छ, देशको मायातिर छैन। कुनै दलको कुनै नेताको पनि आज अहिले वर्तमानको, भोलि आउनेलाई मलाई थाहा छैन, हिजो गएका थिए त्यो थाहा छ मलाई। तर अहिले चाहिँ कुनै पनि नजानेमा यहाँ राजनीतिभित्र राजनीति, दलीय राजनीति खेलेको छ। केपी ओलीले त्यो चाहिँ म पास गरिदिन्छु, अमेरिकाको मैले पनि खाइसकेका छु, म पास गरिदिन्छु सही गरिदिनु, तर मेरा 10 जना मैले निकालेका सांसदलाई तिमीहरूले निकालिदेऊ अनि मात्रै पास गरिदिन्छु। शर्त केपी ओलीको, शर्त केपी ओलीको शर्त, अरू त केही पनि होइन। केपी ओलीको त्यहाँ राजनीतिभित्रको राजनीति के भने उनी एमसिसीकै पक्षधर हुन्। खुर्सानीको भित्र पिरो राजनीति छ भने जस्तै उनी एमसिसीकै पक्षधर हुन् केपी ओली। अब ऊ त भनिसकेका छन् नि, एमसिसी पास गर्छु, त्यो संसद पनि बन्द गर्दिनँ, त्यो गर्दिनँ, मैले निकालेका 10 जनालाई चाहिँ निकालिदेऊ, त्यति न कन्डिसन उसको छ। भनेपछि
माधव र प्रचण्डलाई सत्ताबाट सडकमा झारेर उनी शेरबहादुरसँग गठबन्धन गर्न तयार छन्। तयार छन् उनीहरूले तयार शेरबहादुरसँग गठबन्धन तयार छन्। अथवा विकल्प के भने शेरबहादुरले तुरुन्तै चुनाव गर, त्योमा केपी ओली र शेरबहादुर मिल्छन् तुरुन्तै चुनाव गरे पनि उनी तयार छन्। विकल्प चाहिँ केपी ओलीले तुरुन्तै भोलि पर्सि जति म्याद छ कानुनले दिएको त्यति म्याद दिएर निर्वाचनको घोषणा गरे पनि हुन्छ। केपी ओली त विघटन गरेको नि सम्झिन्छ। अब विघटनको संविधान अनुसार शेरबहादुरलाई त अधिकार छ। केपी ओलीको त पुगेको थिएन भने शर्त अनुसार शेरबहादुरको त पुगिसक्यो। अब शेरबहादुरले कुनै पनि बेला संसद विघटन गर्न सक्छ। विघटन गरेर चुनावमा जाने हो भने पनि त्यो पास गर्न तयार छन्, गठबन्धनमा जान पनि तयार छन्। अब त्यो 10 जना उनले निकालेकोलाई निकालिदिने हो भने पनि तयार छन्। अब त्यो ननिकाल्नेमा चाहिँ उनलाई फुटाएर लगेको प्रचण्ड नै बलियो। त्यसले अर्थमन्त्री त्यो स्पिकर नै उसले आफ्नो पार्टीको राख्न पाएको कारणले अब उसले पनि बदमासी त गरेकै हो। किन सूचना पाएपछि 24 घण्टाभित्र सूचना निकाल्ने भन्ने कानुनको बरखिलाफ गरेर उसले 10 दिन 15 दिन कति दिनसम्म जबसम्म त्यो बेइमान गरेरै गरेको हो नि। भनेपछि यो एमसिसीले गठबन्धन टुटाउने सम्भावना देख्नुहुन्छ कि प्रचण्ड र माधव गठबन्धन टुटेर सडकमा जानुभन्दा, सत्ता बाहिर गएर चुनाव लड्नुभन्दा एमसिसी पास गरेर केपी ओलीलाई शेरबहादुर र केपीको गठबन्धन बन्न नदिने अवस्थामा देख्नुहुन्छ? के देख्नुहुन्छ तपाईँ? होइन, केपी ओलीले त्यो कौडा खेलिरहेछन्। कौडा गरेमा चौकै दाउ हानेका छन्। चौका दाउ उनले नहार्नेमा पक्कै जित्नेमा चाहिँ दाउ राखेका छन् केपी ओलीले। केपी ओली चाहिँ एमसिसी आए पनि आए गए झटारो छ। उनलाई चाहिँ त्यो नआउँदैमा देश बिग्रिन्छ भन्ने धारणा पनि छैन। त्यो पास गरिदियो भने अमेरिका खुसी हुन्छ, त्यसमा बरु केही पाइन्छ भन्ने धारणा होला। उनले चाहिँ चौका दाउ हानेका छन्। त्यो चौका दाउमा कौडा हान्ने शेरबहादुरले कौडा हान्न सकेका छैन। भने कसलाई पर्छ त दाउ? अब यो माधव प्रचण्ड एमसिसीको विरोधी जस्ता देखिया छन् बाहिर। होइन, तिनीहरू पनि एमसिसी विरोधी त हुँदै होइन। प्रचण्ड माधवले एमसिसीको विरोध गरेकै छैन। नाउँ मात्रको संशोधन गरेर पास गर्ने भनेको छ तिनीहरू। नाउँ मात्रको संशोधन भन्ने कुरा, संशोधन के हुनुपर्छ भन्ने कुरा चाहिँ अब त्यो डाक्टर रावलले दिएको रिपोर्ट जुन छ त्यो रिपोर्ट अनुसार भयो भने त्यसमा पनि धेरै आपत्ति गर्नुपर्ने कुरा छैन। तर अहिले सरकारले एउटा कार्यदल बनाएको छ। तीनटा कुराले एमसिसी पास गर्नुहुन्न। एउटा एमसिसी यो नेपाली जनताले सामान्य बुझ्ने कुरा, त्यो दफा भनेर नेपाली जनताले बुझ्दैनन्। नेपाली जनताले 3टा कुराले विरोध गर्नुपर्छ एमसिसी पास हुन्न। 3टा कुराले एउटा कुरा एमसिसी संसदबाट पास नगरिकन अमेरिकाको युएसएआइडी मातहत आओस्, त्यो हामीलाई स्वागत योग्य छ। एक नम्बर। 2 नम्बर एमसिसी पास गर्दाखेरि यसको कन्ट्रोल रुम गोरखपुर नबनाएर भैरवा बनाउनु पर्यो। नम्बर 2 को यो कुरा चाहिँ। नम्बर 3 चाहिँ यो एमसिसीलाई यो एसिया पेसिफिकको आइपिएसको अङ्ग बनाउनु भएन। यी 3टा कुरा नेपाली जनताले विरोध, यी 3टा कुरामा गर्नुपर्छ। सिम्पल, अरू त दफा चाहिँ जनताले बुझ्दैनन्। सिम्पल कुरा यो 3टा कुरा चाहिँ नगर्ने हो भने एमसिसी पास गरे हुन्छ। अब यो तपाईँले भनेका बुदा बेगर संशोधन नगरी पास भयो भने के हुन्छ? संशोधन नगरी पास गयो भनेदेखि नेपाल अफगानिस्तान हुन्छ, नेपाल लिबिया हुन्छ, नेपाल इजिप्ट हुन्छ। इजिप्टलाई त्यहाँको एउटा नेताले बचायो। अब नेपालमा त्यो इजिप्ट जस्तो अवस्थामा आयो भने आइएसबाट ध्वस्त पार्न खोजिएको देशमा त्यस्तोबाट बचाउनको निमित्त अब नेपाली जनताले नेपालमा राज संस्था पुनर्स्थापन गर्नै पर्छ। राज संस्थाले मात्रै एमसिसीबाट देश बचाउँछ। सबै पास हुन नदिने त त्यही मात्रै एउटा छ। अब त्यो भयो एमसिसी पासको कुरा। जसरी महाकाली सन्धि गर्दाखेरि यस्तै भएको थियो, एमाले विरोधमा थियो, केपी ओलीहरू विरोधै गरिरहेको थिए।
अन्ततोगत्ता सङ्कल्प प्रस्ताव भनेर मागाली सन्धि पास गरे। त्यति बेला त्यो बिटो पाएको थिएन। त्यो अवस्था अहिले एमसिसीमा चाहिँ मधेसवादी दलको छ। होइन, म त्यो किन जोड्दैछु भने संयोग त्यति बेला पनि प्रधानमन्त्री शेरबहादुर देउवा थिए, विपक्षी नेता केपी र माधव थिए। अहिले माधव त सत्तारूढ दलमै छन्, अहिले पनि केपी विपक्षमा छन्, शेरबहादुर सत्तामा छन्। त्यस्तै सङ्कल्प प्रस्ताव गरेर जनताको आँखामा छारो हालेर एमसिसी पास गर्न सबै दल, महन्त ठाकुरहरू त पक्षमै छन्, कमल थापा पक्षमै छन्, उपेन्द्र बाबुराम पक्षमै छन्। त्यसो गरी एमसिसी पास गरे भने नेपालीका दुर्दशा सुरु हुने हुन्। दुर्दशा सुरु हुन्छ। नेपालको दुर्दशा आज मैले चाहिँ त दुर्दशा त लिबियाको भएको छ सबभन्दा ठुलो त। त्यो अफगानिस्तानभन्दा लिबियाको दुर्दशा खतम भयो, बढी ठुलो भएको छ। जुन देश यति धनी थियो, जुन देशमा 100% जुन तहको PhD सम्मको शिक्षा निशुल्क थियो, बिहा गर्दाखेरि $1,00,000 बिहा खर्च पाउनेसम्म सबैले बिहा खर्च पाउँथे। कुनै पनि इजिप्टमा होइन, लिबियामा। अब त्यसको यति कर्नल कदाफीले गरेको त्यहाँको विकास कसैले पढेको छ भने त्यो देश त स्वर्ग जस्तै भइसकेको थियो। तर सुनको टोयलेट प्रयोग गर्थे रे कर्नल गदाफीले पनि। हो, त्यो पनि हो। त्यो आफूले मात्रै प्रयोग गर्दैन थियो कि देशका जनतालाई नि सुनको टोयलेटकै अवस्थामा राखेको थियो। कुनै जनतामा केही दुःख थिएन। हरेक मान्छेले खाना खर्च, दाल चामल, तिउन तरकारी, शिक्षा, स्वास्थ्य, खानेपानी, ढल, कार, बिहा गर्दाखेरि परिवारले बिहा गर्यो भने कार समेत राज्यले दिने। त्यहाँ त्यो व्यवस्था हेऱ्यो भनेदेखि त जनताले गाली गर्नुपर्ने कुनै ठाउँ, जनताले चाहेको सबै चिज नर्क भयो त। अहिले त नर्क बनाइदियो। त्यो सुन लुटेर कहाँ कता के राखे थाहा छैन। त्यो चाहिँ त्यहाँ नाटो सेना नै लगेर त्यहाँ लथालिङ्ग गरे। त्यो इबी के हो भने आइएसआई पनि त्यसकै लागि बनाए। अब आइएस र आइएस त्यसैको लागि बनाए। त्यो बनाउनलाई एउटै कुरा के थियो भने अमेरिकाभन्दा त्यो धनी भयो। अमेरिकाभन्दा धनी, अमेरिकाले टेढेन, अमेरिकालाई टेढेन, बार्किङ डग भन्न थाल्यो अमेरिकालाई। त्यो बोल्ने किसिमको अवस्थै, बार्किङ डग सेल्डम बाइट्स पनि भन्यो। अब त्यो किसिमको अवस्थामा नेपाल जान्छ। नेपाल त्यो अवस्थामा जान्छ। त्यो जोगाउने राष्ट्र संस्थाले मात्रै हो। अब त अहिले त विकल्प जोगाउने त राष्ट्रवादी नेपाली होलान् कतिपय कुरामा। अब नेतृत्वको हिसाब गर्यो भने अहिले चाहिँ राज संस्था हो। राज संस्था पनि यो व्यापारी राज संस्था होइन, वैदिक। मैले राज संस्था पनि वैदिक राजा नै चाहिन्छ। वैदिक राज संस्था हाम्रो धर्म परम्पराले जस्तो राज संस्था मानेर आएको थियो। अब अहिले राज संस्था त नेपालको वैदिक राज संस्थाबाट झन्डै बेलायती राज संस्थामा, राज संस्था अन्त्य हुने बेलामा त झन्डै बेलायती राज संस्था जस्तै भएको थियो नि व्यवहारमा त। त्यो शिक्षा स्वास्थ्य त्यो पाउने ठाउँबाट हटाएको छैन। अब म भन्छु वैदिक राज संस्था चाहिँ वैदिक संस्कारकै राज संस्था छ। वेदमा लेखे अनुसारको राज संस्था, पुराणमा लेखे अनुसारको राज संस्था, अनि धर्म वैदिक शासन पद्धतिमा लेखे अनुसारको राज संस्था योग्यतम हुन्छ। त्यो बनाइएको हुन्छ। दलले अहिले भर्खरै गएर यो उसले राप्रपाको चुनावपछि जुन चाहिँ नेताको चरित्र कस्तो जनताले महसुस गरेका छन् भन्ने कुरा चित्रण गरे राजेन्द्रले, के अरे राजेन्द्र लिङ्गदेलले। त्यो चित्रण सही चित्रण थियो। तर त्यसको विरोध प्रचण्ड, माधव र केपीले खुलेआम तत्कालै विरोध गरे र नेपाली राजनेता त्यति गिरेका छैनन्। त्यो योग्यतम राजाको छोरै हुँदैमा योग्यतम हुन्छ भन्ने कुरा सही होइन, त्यो खराब पनि हुनसक्छ भन्ने कुरा समेत त्यहाँ बोले। त त्यसमा कुरा तिनले वैदिक राजा भनेको बुझेकै रहन्छन्। वैदिक राजा 20 वर्ष 22 वर्ष शासनमा इमान्दारिता कसरी गर्ने, नैतिक कसरी बनाउने, मुद्दा कसरी फैसला गर्ने, कानुन रीत वैदिक शासन पढाएर त्यो मान्छेलाई खाएर एकदम त्यो पित्तलको मान्छेलाई चाहिँ सुनको मान्छे बनाउने त्यो वैदिक व्यवस्था छ। त्यसरी भने कुन चाहिँ नेता पढेर शासन व्यवस्था असल बनाउने, म्यानेजमेन्ट असल गर्ने। अब यो अहिले चाहिँ
भएको मा उत्तम बनाउने भन्ने कहाँ शिक्षा आएर यिनीहरूले ल्याएछन्। वैदिक शासन व्यवस्था त राजा हुने मान्छेलाई 20 वर्षसम्म पढाएर उच्चतम मानिस, योग्यतम मानिस, ज्ञान, सिप, क्षमता, नैतिक आचरण, चरित्र सबैले उच्चतम बनाउने पद्धति छ नि त्यसमा। अब त्यो वैदिक राजाको कुरा गर्दाखेरि तपाईँले मसँग यस अगाडि पनि धेरै भन्नुभएको छ। अब मैले जान्न खोजेको नि, जस्तो राजेन्द्र लिङ्गदेन आए, राजेन्द्र लिङ्गदेनमाथि प्रहार गरे, ठिक छ, तर तिनले पनि त्यो सभामा गएर नेताहरूलाई चोरै भनेर भन्न मिल्थ्यो? भन्छन् हामीलाई भनेर त्यो भाषा। अनि त्यो इमान्दारिता हो उनको। किनभने अहिले दलका नेतालाई चोर नभन्ने नेपालमा मान्छे छैन। त्यही दलका सदस्य लिएका मान्छे र त्यो सदस्य लिएका मध्ये नै भाग पाएका। स्थानीय हिसाबमा एउटा कमसेकम त्यो बालुवा छान्ने ठेक्का, बालुवा बेच्ने ठेक्का, अथवा व्यापार गर्ने ठेक्का, अथवा औषधि उपचार गर्ने 1-2 करोडदेखि 1-2 लाखसम्म खाएका, त्यो खाएका मान्छे बाहेक, दलका त्यस्ता खाएका मान्छे बाहेक अरू सबैले नेपालका दल सबैलाई चोरै भन्छ। अब नि राजेन्द्र लिङ्गदेनको कुरा गरिरहँदा कमल थापाको हिजो एउटा अन्तर्वार्ता सार्वजनिक भएको छ। त्यो एउटा सानो अंश मात्रै म तपाईँलाई सोध्छु। राजा ज्ञानेन्द्रले कार्तिक 11 गते मलाई दरबारमा बोलाउनु भयो, चाँदीको किस्तीमा राखेर सँगै लन्च गऱ्यौँ, मसँग राम्रै कुरा भयो। तर देख्नुभयो राप्रपाको महाधिवेशनमा त मलाई पछाडिबाट छुरा घोप्ने काम गर्नुभयो, मलाई त हराइदिनु भयो, बोलाएर खाना खुवाउनु भयो, मलाई राम्रै गरे जस्तो लाग्थ्यो, राम्रै मेरै पक्षमा जस्तो लाग्थ्यो, तर चुनाव हराएर मलाई छुरा घोप्नु भनेर यही भाषा बोले हो। राजा ज्ञानेन्द्रले कमल थापाको पछाडि छुरा घोप्नु भयो। तपाईँले कमल थापाको कुरा गर्नुभयो, मैले कमल थापालाई मान्छे भन्दिनँ, मान्छे नै होइन। हजुर, अब यो जो मान्छे होइन त्यो कमल थापा भनेको मण्डले, नेपालमा पञ्चायत कालमा गठन भएको मण्डले हो। मण्डलेको एउटा त्यही दरबारले बनाएको मान्छे हो, दरबारले नेता बनाएको, दरबारले छानेको, उसको बाउ आर्मीमा भएको र दरबारले पत्याएको, बाउलाई पत्याएको हुनाले त्यसको छोरोले बाउले भनेको माल्ला भनेर त्यस्ता मान्छे खोजेर मण्डलेमा राखेको मान्छे। अब उसले मण्डलेकै नाताले गृहमन्त्रीसम्म त्यसै बेला पाएको, सबै किसिमको भएको। त्यो बेइमान नभएको भए, त्यो इमान्दार मण्डले भइदिएको भए, यी दलको पछाडि बिकुवा नभएको भएदेखि दरबारमा गणतन्त्र पनि आउने थिएन, पञ्चायत व्यवस्था पनि जाने थिएन। त्यो नेता त होइन नि, त्यो त बदमासी गर्ने भित्रको मान्छे हो। छुरा घोप्ने राजा ज्ञानेन्द्रले होइन, ज्ञानेन्द्रलाई छुरा घोपेको यसले, थापाले ज्ञानेन्द्रलाई छुरा घोपेको। यस्ता छुरा घोप्ने नेपालमा राजाले बनाएका दरबारको एउटा कमजोरी छ, यही विश्वास गर्यो भने आँखा चिम्लेर विश्वास गर्ने। सूर्यबहादुरमाथि विश्वास गरे, उसले पनि अन्तिम अवस्थामा छुरी घोपेर गए नि नेपालमा। सूर्यबहादुरमाथि विश्वास गरेर सबै जनमत सङ्ग्रह समय गराउने कुरा पनि उसलाई जिम्मा दिएको हो नि। तर सूर्यबहादुरले चाहिँ नेपालमा यो गणतन्त्र धर्मनिरपेक्ष बनाउनेको पछि इन्डियाको भक्त भएर, रोयल भक्त भएर चाहिँ इन्डियाको भक्त एकदम भएर निक्लेर चाहिँ नेपालको विरुद्धमा थुप्रै काम गरे नि। त्यो चाहिँ नेपाली काङ्ग्रेसलाई त्यस्तै धोका दिएर आएका हुन् नि सूर्यबहादुर, यो तुलसीगिरी सूर्यबहादुर आएका हुन्। अब यिनीहरूलाई त्यहाँ धोका दिने मान्छेले हामीलाई पनि धोका दिन सक्छ भनेर दरबार सावधान कहिल्यै भएन क्या। यस्तो कुरा त्यो दरबारको गल्ती थियो, दरबारको गल्ती हो। त्यस बेलाको गल्ती अहिले पनि रियलाइज गर्नुपर्छ दरबारले। सूर्यबहादुरको मात्र कुरा छोड्नु न, यिनले नियुक्ति गरेका अञ्चलाधीशहरू, यिनले नियुक्ति गरेका मन्त्रीहरू, यिनले नियुक्ति गरेका सांसदहरू, राजाले नियुक्ति गरेका 30 वर्षसम्म पञ्चायतकालमा नियुक्ति गरेका मान्छेहरू चाहिँ हजारौँ छन् नेपालमा। ती हजारौँ मान्छेले चाहिँ त्यो बहुदल घोषणा गर्दाखेरि किन मुखा चाहिँ त्यो पिँडालु मुखा हालेर बसे? गणतन्त्र घोषणा अरू त छोडिदिनुहोस्, गणतन्त्र घोषणा गर्दा पनि यिनीहरूले मुखा हालेर बसे। अझ कतिपय गणतन्त्रवादी दलमा फेरि त्यहाँ यहाँ दरबारको खाँदा अगाएर डकार्दा फेरि त्यहाँ खाना दलको खाना पुगे। यी नेपाली जनताको कमजोर मानसिकता हो। अनि दरबारको कमजोर मानसिकता के हो भने दरबारले चाहिँ मान्छे सही पहिचान गरेर आफू भक्त हो कि होइन, देशभक्त हो कि होइन, दरबार भक्त भन्दा पनि देशभक्त खोज्नु चिन्न सकेन, दरबार चिन्न सकेन।
चिनेर धेरै दरबारलाई धोका दिने त दरबारियै मान्छे हुन्, दरबारलाई यो अवस्था पुर्याउने त दरबार वरिपरिकै मान्छे हुन्, कमल थापा जस्ता मान्छे। कमल थापा जस्ता मान्छे हुन्। अब म अन्तिममा छु, दरबारसँगै सम्बन्धित विषय। केपी ओलीले एउटा कुरा सार्वजनिक गरिदिए जुन कुराले तरङ्ग पैदा भएको छ। हुन त उनले प्रमाण पेश त गरेका छैनन्। राजा ज्ञानेन्द्र र प्रचण्डको बिचमा 2060 साल मङ्सिर 18 गते 5 बुँदे सम्झौता भएको थियो, जुन सम्झौताको पहिलो नम्बरमा एमाले काङ्ग्रेस जस्ता दल संसदवादी दललाई निषेध गरेर प्रचण्ड र राजा ज्ञानेन्द्र मिलेर यो देशको शासन सत्ता सम्हाल्ने भन्ने सम्झौता भएको थियो, जुन कुरा राजाले स्वीकार नगर्दा अथवा प्रचण्डले धोका दिएर भारत पुगेपछि त्यो सम्भव भएन भनेर केपी ओली बोलेका छन्। तपाईँलाई के लाग्छ? कुन सालमा? 2060 मङ्सिर 18 गते भनेर उनले मिति नै तोकेका छन्। अब त्यो उनलाई थाहा होला, यो प्रश्नको जवाफ उनीसँग माग्नु बेस होला। तर अब हल्लाको कुरा गर्ने हो भने हल्लाको कुरा गर्नलाई प्रचण्ड चाहिँ लेनिनले गरे जस्तो एकदलीय शासन गर्न इच्छुक भएरै भूमिगत भएर युद्ध गरेका हुन्। उनले त्यो नीति त फेर्दै इन्डियामा जाँदाखेरि त उनी पिरो इन्डियामा पुगेर इन्डियामा शरण लिएर बसेपछि त इन्डियाले नेपाल विरुद्ध नै युज गर्न उनीलाई युज गर्दाखेरि ऊ कुनै गरिमा भएको कुनै सिद्धान्तवादी मान्छे होइन रहेछ। त्यो एउटा पङ्गु मान्छे, एउटा इन्डियाको सिपाही भएर बसेर आयो, नेपाल विरुद्धै काम गर्ने वातावरणमा बस्यो भन्ने कुरा ऊ आफैले पुष्टि गरेका छ। त्यसै हुनाले मैले उनलाई आदर गर्दिनँ, नेता पनि मान्दिनँ। ऊ कमल थापा जस्तै अवसरवादी त्यो जामाड पाइन्छ, अलि कमल थापाभन्दा अलि आँटिलो हो, अलि आँटिलो हो, अरू कुरा केही पनि होइन। अब कमल थापाको अर्को कुरा गर्नुहुन्छ भने यो संविधानलाई मानेर त्यहाँ मन्त्री नखाएको भए, जुन त्यो पार्टीको निर्णयको विरुद्ध गएर मन्त्री खाएर त्यसमा सही नगरेको भए यो संविधान लागू नै हुने थिएन। लागू नहुने अवस्थामा लागू हुने अवस्थामा बनाउनु त राजालाई, राज संस्थालाई, वैदिक संस्कार र सभ्यतालाई धोका दिनेमा कति ठुलो धोकेदार हो भन्ने कुरा यसबाट पनि कमल थापा पुष्टि हुन्छ। अब कमल थापाको प्रचण्ड माओवादी एमाले जस्तै नाता गोता स्वास्नी छोरा छोरी भाइ भतिजालाई कसरी बिगाउने र त्यो आफ्ना भने जस्ता आफूले भनेका मान्छेहरूको पछाडि कसरी लाग्ने भन्ने कुरा उनको त्यही 25वटा सदस्य भएको सांसद भएको बेला गरेको दुरुपयोग र सांसद त्यहाँ लैजाने बेला मन्त्री बनाउने बेला खाएको पैसाको गिन्ती गरी साध्य छैन। उनी चरित्रमा पनि यी कुनै दलभन्दा फरक होइनन्। अब यस अवस्थामा तपाईँले भनेको सोच्दा चाहिँ केपी ओलीले जुन भनेका हुन् त्यो भन्न त गिरिजाले पनि चाहिँ माओवादीलाई युद्धमा उठाएर नेपाली काङ्ग्रेसलाई खत्म गर्न खोजेका हुन्। राजाले माओवादी निर्बल निवासले चलाएको हो भनेर चाहिँ त्यसै बेला गिरिजाले पनि भनेका हुन्। अब त सायद त्यो भनेको कारणले त्यसै कारणले त्यसलाई नडरा भनेर इन्डियाले, किनभने उनी इन्डियाको सिपाही, इन्डियाको एउटा पिउन पाले जस्तै हुन्। त्यो इन्डियाले चाहिँ उसलाई भने नडरा, म त्यसलाई हातालिएर तँलाई बुई चढाएर लैजाने भरिया बनाइदिन्छु भन्यो। इन्डियाले बनाइदियो पनि। अनि गिरिजाले चाहिँ प्रचण्डलाई बुईमा बोकेर नेपालमा लाएर नेपाल ध्वस्त बनाउने काममा लागू गरे। अब यो चाहिँ सबै इन्डियाको चलखेलमा जाने थुप्रै मान्छे यस्ता भित्रभित्रै त्यो इन्डियाले प्रचण्डसँग सिकेको कुरा होला। इन्डियालाई बुई बोकाएर लिएर आउने बेलामा इन्डियाले भनिदिएको होला, अनि गिरिजाले थाहा पाएर गिरिजाले त्यो भनेको होलान्। अब अहिले प्रचण्ड एम्बिसियस मान्छे त हो, ठिक्क त्यस्तै एम्बिसियस मान्छे हो जतिको एम्बिसियस प्रचण्ड र गिरिजा दुइटै एम्बिसियस मान्छे हुन्। तिनको तुलना सिक्किमको लेन्डुप दोर्जेलाई सँग गर्न मिल्छ। सिक्किमको लेन्डुप दोर्जे बराबरका मान्छे हुन् यिनीहरू। अब यो बराबरको मान्छे भएको हुनाले अब प्रचण्डले चाहिँ पञ्चायत 30 वर्षसम्म दलविहीन पञ्चायती शासनको त्यसको दलविहीन श्रीतिन जङ्गबहादुरका खलक जस्तै म प्रधानमन्त्री भइराख्ने, तिमी राजा भइराख्ने, ल आयो हुनसक्छ भन्ने कुरा चाहिँ प्रस्ताव गरेको हुनसक्छ। त्यो किसिमको कुरामा गएको हुनसक्छ। तर त्यो कुरा कुनै भएको थियो भने निर्मल निवास भनेर भने पनि त्यो कुरा भएको भए अब अहिले त दरबार हत्याकाण्डमा भयो। अब यो कुरा त्यसबेला उठेकोमा चाहिँ भाइ कान्छाबाट भएको भन्ने मैले सुनेको थिएँ। धीरेन्द्रबाट भयो भन्ने हल्लामा थियो, ज्ञानेन्द्रबाट होइन।
भनेपछि ज्ञानेन्द्रलाई नि अब कतै राज संस्था आउँछ कि भनेर बदनाम गर्नलाई पनि यो कुरा भने हुन सक्छन् प्रचण्डसँग सहमति गरेका थिए भनेर होइन त्यो दरबारको प्रचार गर्न त अहिले यिनीहरू दरबार विरुद्धमा दरबारबाट अहिले जसरी मोज गरेर खान पाएछन् त्यो खान पाइन्छ भने खानेपानी निको हुने हो भने पक्का हुने हो भने त दरबारलाई फेरि पुनर्स्थापन गर्छन् किनभने राष्ट्रवादी पाल्न सकिन्न सङ्घात्मकता बनाउन सकिन्न भन्ने कुरा त केपी ओलीले पटक पटक बोलेका छन् सङ्घात्मकतालाई नि पाल्न सकिन्न यो बोजिलो यो के भालुको कञ्चड के भनेर भनेका छन् अब यसलाई चाहिँ राष्ट्रपति पनि त्यस्तै पाल्नै नसक्ने अब 20वटा राष्ट्रपति हुन्छन् अलि वर्षपछि त अब त्यो सबै राष्ट्रपतिलाई चाहिँ त्यो एउटा राजालाई राष्ट्रपतिलाई दिने भत्ताले त एउटा राजालाई चाहिँ 20वटा राष्ट्रपतिलाई दिने भत्ताले त एउटा राजालाई 5 वर्षलाई पुग्छ भनेपछि यो चाहिँ हौवा मात्रै यो राजा ज्ञानेन्द्र र प्रचण्ड बिचको सहमति यो त हवा मात्रै हो त्यो किसिमको अथवा मेरो तर्कमा चाहिँ ज्ञानेन्द्र चाहिँ राजनीति कुटनीति राजनीति चलखेलमा त्यति सिपालु जस्तो मलाई लाग्दैन। अब जति राजा वीरेन्द्र सिपालु थिए जति राजा महेन्द्र सिपालु थिए त्यस्तै शासन गर्न पाए हुन्थ्यो भन्ने त होला तर गर्ने क्षमता छैन उनको त्यति गर्ने सिप छैन त्यसमा चाहिँ धैर्यता चाहिन्छ धैर्यता त देखियो अहिलेसम्म बसेका छन् त्यसपछि चाहिँ त्यसमा चाहिँ जनताभन्दा तल झुक्न सक्ने वातावरण हुनुपर्छ त्यो वातावरण देखिया छैन। अब त्यसपछि जनताले राजाले देउता जस्तो जनताले राजालाई देउता जस्तो मान्दाखेरि राजाले जनतालाई चाहिँ अब त्यस्तै सेवक म जनताको सेवक हुँ भनेर कार्यले सिद्ध गर्ने क्षमता चाहियो त्यो देखिया वैदिक संस्कार सभ्यताको राजा कस्तो हुन्छ भन्ने आचरणमा देखिन पर्यो। अनि राजाले पैसामा लोभै गर्दैन पैसा कमाउँदैन उद्योग धन्दा यिनी त परिस्थितिवश राजा हुन पुगेको हो तर व्यापारै गर्न उनको सिप व्यापार उद्योगमै सिप हो त्यो चाहिँ गरिराखेर त्यसैमा भएर दरबार हत्याकाण्ड नभएको भए ज्ञानेन्द्र पनि ठिक हुन्थे वीरेन्द्र पनि ठिक हुन्थे युवराज पनि ठिक हुन्थे सबै ठिक हुन्थे नि। यो दुर्भाग्यवश नेपालमा आएको दुर्घटनाले यस्तो बन्ने। अब अन्तिममा डाक्टर साहबलाई म के सोध्छु भने सत्ता गठबन्धन एमसीसीकै कारण परिवर्तन हुन्छ भनेर हल्ला चलिरहेछ लाग्छ तपाईँलाई यो एमसीसीले सत्ता गठबन्धन परिवर्तन हुन्छ? त्यो त मैले अघि भनिसकेँ नि त्यो 10 जना निकालिदियो भने 10 जना राख्यो भने पास हुन्न। हस् समय दिनुभयो अत्यन्त महत्त्वपूर्ण भनाइ राखिदिनु भयो यसका लागि तपाईँलाई हार्दिक धन्यवाद।